दाहाल स्थित श्रम कार्यालयमा विदेश जानु पूर्व लिनुपर्ने श्रम स्वीकृति लिन जाँदै धेरैसँग जाँदा नै धेरैसँग घुस लिन्छन् त्यहाँका कर्मचारीहरू। हामीले यस अघिका अङ्कहरूमा पनि धेरै पटक श्रम कार्यालयमा घुस लिएका प्रमाणहरू यथेष्ट रूपमा देखाइसकेका छौँ। त्यसै क्रममा जापान जानु पूर्व श्रम स्वीकृति लिन त्यस कार्यालयमा पुगेका युवाहरूसँग कर्मचारीले घुस मागेको स्टिङ अपरेसन गरेर हामीले देखाएका थियौँ। त्यसपछि घुस लिने कर्मचारी मध्येका एक हाम्रो कार्यालयमा आई माफी माग्दै भविष्यमा यस्तो नगर्ने र लिएको रकम फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। उनले आफ्नो वाचा पूरा गर्दै जापान जाने युवासँग लिएको 16,000 फिर्ता गरे अनि फिर्ता दिएको रकमको बन्डलमा 16,000 मात्र नभई 30,000 रहेछ। त्यसपछि अतिरिक्त रकम हामीले हाम्रा कार्यक्रममा देखाइएका एक पीडित व्यक्ति श्रवण कुमार शर्मालाई दिने निधो गर्यौँ। तर संजोगले 16,000 फिर्ता पाउनु पर्ने युवाहरूले सो रकम पनि शर्माजीलाई नै दिने निर्णय गरे। यो हेर्नुहोस् फलोअप। हामीले कार्यक्रमको 62 श्रृङ्खलामा बागलुङका बलराम कणेल र राम खत्रीबाट श्रम कार्यालयका कर्मचारीले घुस खाएको देखाएका थियौँ। कार्यक्रम प्रसारण भएपछि घुस खाने कर्मचारीहरू मध्येका एक पर्वतका राजेन्द्र पौडेलले हाम्रो कार्यालयमा आएर घुस फिर्ता गरेका थिए। दुईजनाको श्रम बढाउने बखत कागज पत्र नपुगेको भन्दै श्रमका कर्मचारीहरूले प्रति व्यक्ति 8,000 दरले दुईजनाको 16,000 घुस लिएका थिए। तर उनले हाम्रो क्यामेरा बाहिर घुस फिर्ता गर्ने बेला लिएको रकम भन्दा 14,000 बढी गरी 30,000 रुपियाँ फिर्ता गरेका थिए। उनले छाडेर गएको पैसा गन्दा 14,000 बढी भेटियो। त्यसपछि पीडित युवाहरूको सल्लाह बमोजिम नै फिर्ता भएको 16,000 र कर्मचारीले बढी दिएको 14,000 रकम गरी कुल 30,000 रुपियाँ हामीले श्रवण कुमार शर्मालाई दियौँ। कर्मचारीले यसरी ठगेको पैसा उहाँसम्म पुग्यो, उहाँलाई केही राहत होला भन्ने भित्रदेखि विश्वास। 6 महिनादेखि आफ्नो छोरा जस्तै गरी पालेका सुनिल श्रेष्ठले शर्माको सबै सम्पत्ति खाइदिएको भन्दै शर्माजी हाम्रो सम्पर्कमा आएका हुन्। अहिले आफू भाडामा बस्दै आएको घरबेटीले पनि निकालेपछि शर्माजी भक्तपुरमा डेरा सरेका छन्। तपाईँलाई यति चाहिँ हामी के भन्छौँ भने तपाईँलाई खाना लगाउनुको दुःख हुँदैन, त्यसको लागि तपाईँ ढुक्क हुनुहोस्। कुनै पनि टाइम तपाईँलाई खानैको लागि समस्या पऱ्यो भने हामी छौँ, हाम्रो दर्शकहरू हुनुहुन्छ। श्रवण कुमार शर्मा सुगर र ब्लड प्रेसरका रोगी छन्। छन् अहिले घरबेटीले निकालेपछि आश्रम पुगेका छन् उनी। शर्माजी राम्रो कुक भएकाले उनी आज पनि कुनै राम्रो क्याटरिङमा काम गरेर आफ्नो जीविकोपार्जन गर्ने सोचमा छन्। उनलाई अझै धेरै सहयोगको आवश्यकता छ। यदि तपाईँहरू पनि शर्मालाई सहयोग गर्न चाहनुहुन्छ भने उनको फोन नम्बर 9843639377 सम्पर्क गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ, दिएर त कसलाई पुग्छ र? शर्माजी एक सिद्ध हस्त कुक हुन्। यो सहरमा आफूलाई कुकिङमा जित्ने अर्को मान्छे नभएको शर्माजीको दावी छ। कृपया क्याटरिङ व्यवसायी अथवा होटल व्यवसायीहरूले शर्माजीलाई पैसा होइन काम दिनुहोस्। यी वृद्ध बुवाबाट आशीर्वाद लिई पुस्तौका लागि पुण्य कमाउनुहोस् र हामी यहाँलाई यही अनुरोध गर्न चाहन्छौँ। स्क्रिनमा तपाईँले उहाँको नम्बर पनि देख्नुभयो, त्यस नम्बरमा उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ र उहाँलाई सम्पर्क गरेर उहाँलाई फोन गरेर उहाँलाई जागिर चाहिएको छ। तपाईँहरू अरू सहयोगभन्दा पनि हामीले भनी पनि सकेका छौँ, उहाँ सिद्ध हस्त कुक हुनुहुन्छ। एउटा क्याटरिङ व्यवसायमा असाध्यै नाम चलेको क्याटरिङ उहाँको थियो, अझै पनि उहाँसँग हिम्मत छ, साहस छ। हामी विश्वास गर्दछौँ उहाँलाई बाँच्ने सहारा तपाईँहरूले प्रदान गर्नुहुनेछ।